अब हामी यस्तो अवस्थामा पुग्दछौँ कति बेला हामी के गर्ने जान्दैनौँ। हाम्रो सबै रिसोर्सेसहरू, हाम्रो सबै उपायहरू, हाम्रो सबै ज्ञान बुद्धि काम नलाग्ने भइदिँदछ कति बेला। अनि हामी चाहिँ एकदम हताशिँदछौँ, आतिँदछौँ। अनि के गर्ने, त्यस्तो स्थितिमा के गर्नु पर्दछ? हामीमा कुनै सुझावहरू, ज्ञानहरू, तरिकाहरू, आइडियाहरू हुँदैन अनि केही कुराले पनि काम गर्दैन। हामीलाई भनिएको हुँदछ कि परमेश्वरको आवाज सुन्नु, हैन, परमेश्वरसँग प्रार्थना गर्नु, परमेश्वरको वचनलाई पढ्नु र पवित्र आत्माको भित्री आवाजलाई चाहिँ सुन्नु अथवा विश्वासीहरूको चाहिँ सरसल्लाह चाहिँ प्राप्त गर्नु र अवस्थालाई अवलोकन गर्नु है। तर त्यहाँ कुनै स्वर्गदूतहरूको उपस्थिति हुँदैन, हामीमा भेट हुँदैन र कुनै पनि सुनिने आवाज परमेश्वरतर्फबाट हामीमा आउँदैन र कुनै पनि प्राकृतिक दैविक है भेट हामीमा चाहिँ हुँदैन परमेश्वरतर्फबाट। र कति बेला हामीलाई अरूको सल्लाह खोज्नलाई चाहिँ त्यति समय पनि मिल्दैन। अनि हामीसँग यति अप्ठ्यारो स्थिति आएको हुँदछ, यति साह्रो दबाएको हुँदछ त्यो अवस्थाले हामीलाई। अनि हामीलाई तुरुन्त हामीलाई चाहिँ उत्तर चाहिएको हुँदछ। त्यस्तो स्थितिमा तपाईँ के गर्नु हुँदछ? जहाँ तपाईँ कसैकोमा जान सक्नु हुँदैन र परमेश्वरको आवाजलाई पनि तपाईले सुन्न सक्नु हुँदैन र पवित्र आत्माको भित्री त्यो आवाजलाई पनि तपाईले महसुस गर्न सक्नुहुन्न। तर तपाईँ यस्तो परिस्थितिमा परेर जानुभएको छ जहाँ तुरुन्तका तुरुन्त तपाईलाई चाहिँ उत्तर चाहिएको छ, छुटकारा चाहिएको छ, त्यहाँबाट विजय चाहिएको छ। तब तपाईँ त्यो परिस्थितिमा के गर्नुहुँदछ? हामी यहाँ दोस्रो इतिहास 20 अध्यायलाई हेऱ्यौँ भनेदेखि यहाँ योसापातको राज्यकालमा अब उसको विरुद्धमा युद्ध गर्नलाई अनि एउटा राष्ट्र मात्र होइन, अनेकौं देशहरू मिलेर एकजुट भएर उसको विरुद्धमा खडा हुँदछन् र अगाडि बढ्दछन्। अनि योसापातले स्वीकार गर्दछन् कि अब उसँग कुनै रणनीति छैन। यो संकटबाट पार हुनको निम्ति उसलाई परमेश्वरको वचन खोज्ने समय पनि थिएन है, अरूको सँग सल्लाह लिनलाई एपोइन्टमेन्ट मिलाउने समय पनि थिएन। र यो अवस्था, यो परिस्थिति अब ठीक हुनेछ भनेर पर्खने समय पनि थिएन। योसापातको कथा हामी चाहिँ एकदम कन्फ्युजनमा सुरु भएको हामी पाउँदछौँ, गडबड है। तर अन्त चाहिँ
विजय भएको हामी पाउँदछौँ। सुरुवात आत्तिएको, गडबडाएको, के गर्ने कसो गर्ने थाहा नपाएको परिस्थितिबाट सुरु भएर अन्त चाहिँ विजयमा परिणत भएको हामी पाउँदछौँ। किन त भन्दाखेरि उसले जुन अवस्थामा उसलाई थाहा थिएन के गर्नुपर्दछ, के गरे हुन्छ, त्यो अवस्थामा उसले थाहा पायो के गर्नुपर्दछ भनेर। यो प्रश्न एकदम ट्रिकी हुनसक्छ है। के गर्नुपर्दछ जब तपाईँलाई थाहा छैन के गर्नुपर्दछ। कहिले त्यस्तो परिस्थितिमा परेर चाहिँ तपाईँ जानुभएको छ? के गर्नुपर्दछ त्यस्तो परिस्थितिमा जब तपाईँ पर्नु हुँदछ, तपाईँलाई थाहा छैन के गर्नुपर्दछ, कसरी अब के गर्ने उपाय निकाल्ने। जब तपाईँ यो 20 अध्याय पढ्नु हुँदछ योसापातको बारेमा, अनि ती रणनीतिहरूलाई तपाईले हरेक समस्या, अप्ठ्यारा परिस्थितिहरू जुन तपाईको सामान्य आउँदछन् त्यसको विरुद्धमा तपाईले चाहिँ प्रयोग गर्न सक्नुहुँदछ। जब उनीहरू योसापात यहुदाको राज्यको विरुद्धमा आए तब परमेश्वरले के गरिदिनु भयो, तिनीहरूको बीचमा जब यिनीहरू उपवास बसे र स्तुति प्रशंसा गर्नतर्फ लागे है, तब परमेश्वरले तुरुन्त ती शत्रुहरूका बीचमा एक आपसमा गडबड गराइदिनु भयो र तिनीहरूले चाहिँ अन्धाधुन्दा एकअर्कोलाई मारेर सखाप गरे। जब उनीहरू यहुदा हुँदै यरुशलेमतर्फ फर्के, विजय हासिल गरेर खुसीसँग रमाडसँग गीत गाउँदै शत्रुमाथि विजय भएकोमा वीणा बजाउँदै नाच्दै उनीहरू परमेश्वरको भवनतर्फ आए। अब त्यति बेला के हुँदछ, खुसीको समयमा एकदम खलबलाउने डिस्टर्बिङ है रिपोर्ट, खबर लिएर कोही आउँदछ। जीवन पुरा रूपले एकदम डिस्टर्बिङ है रिपोर्टहरूले चाहिँ भरिएको छ। अनि यो जीवनको एउटा हिस्सा हो। त्यहाँ सधैँ कोही न कोही हुँदछ क्या खराब रिपोर्ट लिएर आउनको निम्ति, तपाईको निम्ति, तपाईको जीवनमा। हामी त्यसमा एक्लै छैनौँ। बाइबलमा धेरै व्यक्तिहरूले यस्ता खराब रिपोर्टहरू प्राप्त गरेका थिए। हामी हेर्न सक्दछौँ मोसा, अनि नेहेमिया, नाओमी, राजा दाउद, अनि अयुब, यी सबैले नयाँ नियममा हेर्न सक्छौँ जेरियस, जसले प्रभु येशूलाई छिटोभन्दा छिटो आफ्नो छोरीकोमा पुर्याउन चाहँदथ्यो, तर उसको नोकर आएर भनिदिँदछ, खराब रिपोर्ट लिएर आउँदछ, अब गुरुलाई दुःख नदिनुहोस्, तपाईको छोरी मरिसक्यो। त्यहाँ सधैँ नचाहिने खराब खबरहरू कोही न कोही हुँदछ ल्याउनको निम्ति।
हाम्रो जीवनमा र कहिले नचाहिने खराब खबरहरू तपाईले प्राप्त गर्नुभएको छ। यसले हाम्रो जीवनमा डर त्रास पैदा गरिदिँदछ। अनि शत्रुको काम यही हो। जब हामी परमेश्वरको निम्ति हामी आफूलाई समर्पित गर्दछौँ, हामी आफूलाई पवित्र बनाउँदछौँ, तब शत्रु एकदम अग्रसिर हुँदछ, एकदम क्रियाशील हुँदछ ऊ हाम्रो विरुद्धमा हामीलाई ढलाउनको निम्ति। अनि यदि हामी विश्वासमा बलियो छैनौँ भनेदेखि यसले हामीलाई ढलमलाउँदछ, डर त्रास हाम्रो जीवनमा पैदा गरिदिँदछ। हुनसक्छ डाक्टरले चाहिँ तपाईको रोग त निको नहुने रोग छ, सधैँ त्यहाँ खराब खबरहरू ल्याउने कोही न कोही हुँदछन्। के तपाईँ आर्थिक विनाशको सामना गर्दै हुनुहुँदछ? कि त डाक्टरले तपाईको बच्चा अब कहिले पनि नर्मल हुँदैन भनेर भनेको छ। हुनसक्छ तपाईँ नकारात्मक वातावरणमा हुर्कनु भएको छ होला, जहाँ कहिले पनि असल कुराहरू तपाईले सुन्न पाउनु भएको छैन, जहाँ सधैँ खराब रिपोर्टहरू आउँदछन् लगातार रूपमा। हुनसक्छ अभिभावकहरूले भन्दछन् म त दुखी छु तिमी जन्मिएकोमा, तिमी एकदम स्टुपिड छौ, तिमी कुनै कामको लागि पनि योग्य छैनौ। सो हरेक दिन नकारात्मक कुराहरू सुनेर त्यो वातावरणमा सायद कतिजना हुर्कनु भएको छ होला। हुनसक्छ कति बेला हाम्रो खराब रिपोर्टहरू चाहिँ लेखिएको पेपरमा लेखिएको हुन सक्दछ। जस्तो एकदम हामीलाई हतोत्साहित गराउने धम्काउने प्रकारको, जस्तो राजा हिजकियाले चाहिँ प्राप्त गरे, अथवा दुष्ट रिपोर्टहरू लिखित रूपमा नभए तापनि मानिसको रूपमा हाम्रो पछाडि परेको हुन सक्दछ। जस्तो रानी जेजेबेलले इलाइजा अगमवक्तालाई गरिन्, हैन? हाम्रो विरुद्धमा लागि परेको हुन सक्दछ। जुनसुकै अवस्थामा किन नहोस्, जुनसुकै तरिकामा किन नहोस्, तपाईको त्यो खराब रिपोर्ट खबरहरू र त्यसको जुनसुकै कारण र सोर्स र अनगिन्ती मेसेजहरू खबरहरू किन नहोस्, त्यसको स्रोत जस्तो सुकै किन नहोस्, तर त्यहाँ सधैँ तपाईको निम्ति उत्तर छ। तपाईले सिक्नुहुनेछ जब तपाईँ यो 20 अध्यायलाई राम्रोसँग पढ्नुहुनेछ, तपाईले सिक्नुहुनेछ। जब तपाईलाई थाहा छैन के गर्नु पर्दछ त्यो अवस्थामा, तर त्यसबेला तपाईले जान्नुहुनेछ के गर्नु पर्ने रहेछ भनेर।
र बाइबलले हामीलाई चाहिँ यहाँ यो सपातको यो लडाइँबाट हामीलाई केही कुरा सिकाउँदछ। यहाँबाट हामीले उत्तरहरू, सोल्युसन्सहरू पाउन सक्दछौँ जसले हामीलाई विजयमा चाहिँ लिएर जाँदछ। जब हामीलाई थाहा हुँदैन नि के गर्नुपर्दछ, त्यो अवस्थामा हामीलाई चाहिँ उत्तर चाहिएको बेलामा हामीलाई उत्तर दिलाउँदछ। अब राजा योसापात परमेश्वरको बाटोमा हिँड्दै थिए हैन, जो चाहिँ परमेश्वरको मार्गमा हिँडेको व्यक्ति थियो। जब कुनै पनि व्यक्ति परमेश्वरको मार्गलाई चुन्दछ र आफ्नो प्रतिबद्धता बनाउँदछ परमेश्वरको निम्ति, तब त्यहाँ अनेकौं चुनौतीहरू उसको जीवनमा आउँदछन्। जब हामी परमेश्वरमा प्रतिबद्धता गर्दछौँ, परमेश्वरको कामको निम्ति, परमेश्वरको मार्गमा हिँड्नको निम्ति, तब त्यहाँ सधैँ हाम्रो निम्ति चुनौतीहरू आउने गर्दछन्। हेर्नुहोस् यहाँ के भयो त भन्दाखेरि, जब योसापातले प्रतिबद्धता गर्यो परमेश्वरको मार्गमा हिँड्नको निम्ति र उसले आफैलाई परमेश्वरको आज्ञामा आफैलाई पवित्र पार्यो र चाहिँ आफूलाई स्थापित गर्यो परमेश्वरको नियममा, तब ऊ परमेश्वरको सामु एकदम खुसी हुँदै थियो, रमाट गर्दै थियो, आनन्दित हुँदै थियो। हो त्यति बेला नै अब उसले यो खराब खबर प्राप्त गर्दछ। अनि तपाईँ आफ्नो सबभन्दा असल परमेश्वरको निम्ति जिउनलाई तपाईँ गर्दै हुनुहुँदछ है। तपाईँ आफ्नो बेस्ट गर्दै हुनुहुँदछ परमेश्वरको निम्ति जिउनको निम्ति र उहाँको सेवकाईको निम्ति, उहाँको वचनद्वारा र आफूलाई पवित्रतामा स्थापित गर्दै हुनुहुँदछ। हो त्यति बेला शैतान र उसका अन्धकारका शक्तिहरूले एकदम कडा प्रकारले चाहिँ आक्रमण गर्नपट्टि लाग्दछन्। शैतान चाहँदैन तपाईँ परमेश्वरको सेवकाई गरोस्, परमेश्वरसँग तपाईँ हिँडोस्, तपाईँ आशिषित होस्। परमेश्वर चाहँदैन, कहिले पनि तपाईँको असल भलाइ देख्न चाहँदैन। हाम्रो जीवनमा डराउनलाई त्रासहरू लिएर आउँदछ। यसरी नै एकचोटि म मेरो परिवारसँग जाँदै थिएँ अनि हामी बाइक रोकेर बाटोको छेउमा जहाँ पैदल हिँड्ने ठाउँ, साइड लगाउने ठाउँमा चाहिँ हामी रोकेर बसिरहेका थियौँ। त्यति बेला चाहिँ मैले भर्खरै चर्चमा चाहिँ परमेश्वरको सेवाकाई गर्न सुरु गरेको केही महिना मात्रै भएको थियो। अनि परमेश्वरले मलाई सानैदेखि बोलाउनु भएको थियो र पनि मैले त्यो परमेश्वरको बोलावटलाई स्वीकारेको थिएन धेरै वर्षसम्म। र त्यति बेला अनि मलाई महसुस भएको थियो कि हैन, परमेश्वर, मैले परमेश्वरको सेवकाई गर्नुपर्दछ। र चर्चमा म संलग्न थिएँ हैन, एउटा असिस्टेन्ट पास्टरको रूपमा।
अनि अब त्यति बेला जब हामी साइडमा थियौँ तब अचानक एकदम स्पिडमा आएर अर्को बाइकले हामीलाई रोकिरहेको, बाइकमा बसिरहेका थियौँ, हामी त्यति बेला हिर्काइदियो। हेर्नुहोस्, अब मेरो चाहिँ खुट्टाको हड्डी भाँचियो, मेरो छोराको हातको हड्डी भाँचियो र मेरो छोरालाई परमेश्वरले जोगाउनु भयो र हामीलाई पनि परमेश्वरले जोगाउनु भयो। हैन, त्यहाँ हाम्रो अन्त हुन सक्दथ्यो, मृत्यु हुन सक्दथ्यो। यदि परमेश्वरको हात, परमेश्वरको स्वर्गदूतले हामीलाई सुरक्षित नराख्नु भएको भएदेखि अब त्रास ल्याउने काम गर्छ के दोस्रोले हाम्रो जीवनमा, धम्काउँदछ, डर ल्याउँदछ ताकि हामी पछाडि हटोस्, अगाडि बढ्न नसकोस्। जुन आशिष परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको छ त्यसलाई चाहिँ त्यसले प्राप्त नगरोस्। जब हामी रमाड गरेका हुँदछौँ, असल मुडमा हुँदछौँ, आनन्दित हुँदछौँ, त्यति बेला नै दुष्टले हाम्रो विरुद्धमा काम गर्दछ। जब योसापातले सुने कि अब शत्रुहरू चारैतिरबाट उनलाई घेरेका छन्, तब उनले 12 पदमा चाहिँ के भन्दछन् भन्दाखेरि, हे परमेश्वर, हाम्रा परमेश्वर, तिनीहरूको न्याय गर्नुहोस्, किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। हामीले के गर्नुपर्ने हो सो हामी जान्दैनौँ। हामी आफ्ना आँखा तपाईतिर उठाउँछौँ। आज यस्तो प्रकारले हामी प्रार्थना गर्दैनौँ। जब समस्या आउँदछ हामी हाम्रो समस्याको अगाडि हामी घमण्ड गर्दछौँ। हामी घोषणा गर्दछौँ, जो म भित्र हुनुहुँदछ त्यो बाहिर हुने भन्दा महान हुनुहुँदछ, शक्तिशाली हुनुहुँदछ। तर जब विपत्ति आइपर्दछ नि, तब के हुँदछ? हामी पछाडि हट्दछौँ डरको कारणले गर्दा, कठिनाइको कारणले गर्दाखेरि। हामीलाई प्रायः थाहा हुँदैन के गर्ने भनेर, तर हामी चाहिँ के गर्दछौँ? बहाना बनाउँदछौँ। हामीलाई सबै कुरा थाहा छ। योसापातले आफूलाई नम्र प्रकारले परमेश्वरको सामु ल्याए, है, परमेश्वरमा भरोसा राखे, परमेश्वरमा भर परे। अब योसापातको सबै रिसोर्सेसहरू सिद्धिएको थियो। उसको ज्ञान बुद्धिले अब काम गर्न छाडेको थियो। कुनै पनि उपाय आउँथेन, जति सोचे पनि के गर्ने भनेर। हेर्नुहोस्, सबै कुराहरू समाप्त भइसकेको थियो। उसको बुद्धिको अन्त्य भइसकेको थियो। अब जति सोचे पनि, जति तर्क निकाले पनि केही हुनेवाला छैन। यो उसको मेन्टल अनि इमोसनल सबै कुराको स्रोतहरूको अन्तमा पुगेको थियो। तपाईँ कहिले त्यस्तो परिस्थितिमा पुग्नु भएको छ? हाम्रो मेन्टल, इमोसनल, हामी जति सोचे पनि केही कुराको पनि त्यहाँ काम हुँदैन क्या। त्यो परिस्थितिमा भजन सङ्ग्रह 107 को 25 देखि 27 सम्म उहाँको आज्ञाले एउटा तेज बतास बग्न सुरु भयो र पानीका लहरहरू उठ्न थाले।
जहाजहरू हावामाथि उचालिन्थे र समुद्रमा गहिरोसम्म डुबी जाँदथे। यस्तो विपत्तिको समयमा मानिसहरूले साहस हराए। मातेका मानिसहरू चाहिँ तिनीहरू लडबडिन्थे र लड्थे, तिनीहरूको केही सिप चलेन। अब यहाँ यो बतासहरू माथि उड्नको निम्ति परमेश्वरले आज्ञा दिनुभएको थियो। यो समुद्रको छालहरूलाई माथि उड्नको निम्ति परमेश्वरले आज्ञा दिनुभएको थियो, जुन चाहिँ स्वर्गसम्म माथि जाँदथे र गहिराइसम्म पुग्दथे। स्वर्गसम्म पुग्दछ, गहिराइसम्म पुग्दछ र त्यो आत्मा पग्लदछ समस्याको कारणले गर्दा। अनि यो माथि तल हुँदछ जब समस्या आउँदछ। रक्सी खाएको मान्छे जस्तो हल्लिन सुरु गर्दछ र सबै विचारहरू अन्तमा आउँदछ। कुनै पनि कुराले काम गर्न नसक्ने स्थितिमा ऊ आइपुग्दछ। अनि यसले अस्थिरताको कुरालाई देखाउँदछ। जब छाल उर्लेर आउँदछ अनि यो उग्र आँधीबेहरीहरू एउटा आत्मिक तपाईको भावनात्मक तपाईको मेन्टल उथलपुथललाई चाहिँ देखाउँदछ। अब यहोसापात आफ्नो सबै सोच विचारको अन्तमा आएको थियो, अन्त भइसकेको थियो उसको। अनि उसमा डर आएको थियो, किनभने जुन उसको विरुद्धमा अगाडि बढिरहेका थिए ती राष्ट्रहरू एकदम शक्तिशाली थिए र यसको बावजुद उसले कसरी चाहिँ विजय प्राप्त गर्यो त्यो आज हाम्रो निम्ति नमुना बनेको छ। जब हामीलाई थाहा हुँदैन के गर्नु पर्दछ, जब त्यो परिस्थितिमा हामी पर्दछौँ, तब यसले हामीलाई सिकाएको छ हामीले के गर्नु पर्दछ त्यो स्थितिमा। अनि समस्याको कारण हाम्रो आत्मा पग्लँदछ। हाम्रो भित्री मनुष्य पग्लँदछ अनि भोको हुँदछ। यो यहाँ 107:5 के भनेको छ भने, तिमीहरू भोका र तिर्खाएका थिए, तिनीहरूले सबै आशा मारेका थिए, जहाजहरू हावामा माथि उचालिन्थे र समुद्रमा गहिरोसम्म डुबी जाँदथे। यस्तो विपत्तिको समयमा मानिसहरूले साहस हराए। र अर्को पदमा चाहिँ के भनेको छ भने, कठोर परिश्रमले तिनीहरू थाकिसकेका थिए, तिनीहरू भुइँमा लोड्दथे, तिनीहरूलाई मद्दत गर्ने कोही थिएन। माथिका मानिसहरू चाहिँ तिनीहरू लरबरिन्थे र लड्थे, तिनीहरूको केही सिप चलेन। समस्या अप्ठ्यारो परिस्थितिले हामीलाई हाम्रो ज्ञान बुद्धिको अन्त्यमा लिएर आउँदछ, जहाँ हाम्रो ज्ञान बुद्धिले पनि काम गर्दैन। जसरी यहोसापातको जीवनमा हामी देख्न सक्दछौँ। अनि जुन कुराहरू उसको निम्ति आउट अफ कन्ट्रोल थियो, उसको नियन्त्रणभन्दा बाहिर भए जस्तो देखिँदथ्यो वास्तवमा। भजन सङ्ग्रह 107:25 पढ्नुभयो भने उहाँले यी सबै बतासहरू, लहरहरू
यी सबैजना, यी सबै कुराहरू परमेश्वरको अथोरिटी मुनि थियो। उहाँको आज्ञाले एउटा तेज बतास बग्न सुरु भयो र पानीका लहरहरू उठ्न थाले। तर उहाँले किन यस्तो नाश हुने प्रकारको बतासहुरी हाम्रो जीवनमा चाहिँ आउन अनुमति दिनुहुँदछ? किन परमेश्वरले विरोधीहरूलाई हाम्रो विरुद्धमा खडा हुनलाई चाहिँ अनुमति दिनुहुँदछ? किन उहाँले मलाई मेरो त बुद्धिको अन्त्यमा आउनलाई चाहिँ स्वीकृति दिनुहुँदछ? किनभने जहाँ तपाईँ त्यो परिस्थितिमा पुग्नुहुँदछ, जहाँ तपाईँको कुनै पनि कुराले काम गर्दैन, तपाईँको ज्ञान बुद्धिले काम गर्दैन, तपाईँको सोचाइले काम गर्दैन, तपाईँको आइडियाले काम गर्दैन है, जब त्यो सबै कुराको अन्त्य हुँदछ नि, अनि त्यो परिस्थितिमा जब तपाईँ चाहिँ अब एकदमै उजाड भएको, शक्तिहीन भएको र डरले भरिएको त्यो अवस्थामा बल्ल तपाईँले सिक्नुहुँदछ के गर्नुपर्दछ। त्यो परिस्थितिमा जब तपाईँलाई थाहा हुँदैन के गर्नुपर्दछ, त्यो परिस्थितिमा तपाईँले सिक्नुहुँदछ के गर्नुपर्दछ भनेर। जब तपाईँले यी कुराहरूलाई मास्टर गर्नुहुँदछ नि, तब जस्तो सुकै अप्ठ्यारो परिस्थितिहरू तपाईको सामु किन नहोस्, तपाईले यसलाई प्रयोग गर्न सक्नुहुँदछ। अरूहरू चाहिँ हात उचाल्दै रुँदै कराउँदै हैन अशान्तिमा यता र उता दौड्दै गर्ने बेलामा के गर्ने कसो गर्ने भनेर थाहा नपाएको अवस्थामा तपाईले थाहा पाउनुहुनेछ के गर्न पर्ने रहेछ भनेर। ठुलो भिड, यहाँ हाम्रो नेपालीमा भन्छ सैन्य दल हैन, ठुलो भिड, एउटा राष्ट्र मात्र होइन, एउटा देश मात्र होइन, यहाँ विभिन्न देशहरू मिलेर यहोसापातको राज्यको विरुद्धमा चाहिँ खडा भएका छन्। मोआबहरू र एमोनाइट्सहरू अनि अरू जातिहरू भन्ने कुरा हामी बाइबलमा पाउन सक्दछौँ। कतिजना लुतका ग्रान्ड चिल्ड्रनहरू थिए, नाति नातिनाहरू थिए। अनि यसरी नै परमेश्वरको डर भए नमान्नेहरू, परमेश्वरको भनेपछि घृणा गर्नेहरू इत्यादि जातिहरू यिनीहरू थिए। अनि सबै एकजुट परमेश्वरका जातिहरूको विरुद्धमा उठेका थिए। परमेश्वरको जातिहरूको घृणा गर्दथे यिनीहरूले। एकचोटि आउनुहोस् हामी विचार गरौँ, अब हाम्रो विरुद्धमा आउने यो सैन्य दल, यो भिड मा के छ त? हुनसक्छ तपाईको त्यो भिड कुनै व्यक्ति हुन सक्दछ जसले तपाईको जीवनलाई दुखी बनाइरहेको हुन सक्दछ। हुनसक्छ विरोधी सहकर्मीहरू काम गर्ने ठाउँमा सधैँ तपाईको विरोध गर्नेहरू, जेलस गर्नेहरू हुन सक्दछन्। हुनसक्छ कति बेला आर्थिक अवस्था गाह्रो भएको हुन सक्दछ, तपाईलाई रोग बिरामीहरू तपाईले सामना गरिराख्नु भएको हुन सक्दछ। यी सबै
एउटा भिडको रूपमा, एउटा व्यक्तिगत रूपमा भएर तपाईलाई आक्रमण गर्दै तपाईलाई दुखी तुल्याउनलाई चाहिँ आइपरेका हुँदछन्। अनि तपाईँ यदि एउटा व्यक्ति अथवा अवस्था ठुलो भिड हो भन्ने सोच्नुहुन्छ भनेदेखि यो गलत हुँदछ है। तपाईको शत्रु तपाईको विरुद्धमा उठ्नेहरू होइन, तपाईको साँचो शत्रुहरू त वास्तवमा त्यो मासु र रगतमा भेष बदलेर आएको हुँदछ। जबसम्म तपाईले त्यो लडाइँदेखि तपाईँ डराउनु हुँदछ र त्यो प्राकृतिक स्तरमा चाहिँ बसिराख्नु हुँदछ, तबसम्म त्यसले तपाईलाई के गर्नेछ? आतंकित बनाइराख्नेछ। अनि हरेक भिडको पछाडि, हरेक खराब रिपोर्टको पछाडि त्यहाँ आत्मिक कारणहरू छन्। पावलले एफिसी 6:12 मा यसरी भन्दछन्, हाम्रो लडाई मानिससँग होइन तर आकाशका शक्तिहरू, अन्धकार युगका शासकहरू, अधिकारीहरू र आकाशका दुष्ट आत्माका विरुद्धमा हो। हाम्रो शत्रुले त्यो भिडको पछाडि भएर त्यो शक्तिलाई नियन्त्रण गरिरहेको हुँदछ। शैतानका शक्ति र उसका दूतहरू त्यसलाई नियन्त्रण गरिरहेको हुँदछ है। उनको गठबन्धन, उनको प्रक्रिया जस्तो योसापातले चाहिँ फेस गरेको थियो त्यस्तै हुँदछ। योसापातले जुन कुरा त्यहाँ फेस गर्यो र कस्तो प्रकारले चाहिँ विजय हासिल गर्यो यो जान्न अति आवश्यक छ हाम्रो जीवनमा। किनभने चोरता चोरु मारौँ र नाश गरौँ भनेर आउँदछ। हेर्नुहोस्, हाम्रो शत्रुको गठबन्धन यो विभिन्न कुराहरू मिलेर हाम्रो विरुद्धमा आउँदछ। त्यसकारण यी आत्मिक शत्रुहरूको सामना गर्न हामीलाई आत्मिक रणनीतिहरू चाहिँदछ। त्यसै कारण त पावलले यहाँ भनेका छन् दोस्रो कोरिन्थी 10:4 मा, हाम्रा हात हतियार शारीरिक हात हतियार होइन, हामीले चलाउने गरेका हतियार त परमेश्वरकै शक्तिशाली हतियार हुन्, यिनीहरूले किल्ला भत्काउन सक्छन्। यी हतियारले चाहिँ नचाहिँदो वाद विवादलाई हराउने छ। अब पहिलोचोटि परमेश्वरका छोराछोरीहरू, मानिसहरू उनीहरूलाई प्रतिज्ञा गरिएको सिमानामा उनीहरू आए र त्यहाँ ठुलो भिडको उनीहरूले सामना गर्न पर्यो, ठुलो सैन्य दलको उनीहरूले सामना गर्न पर्यो। त्यहाँ के थिए त भन्दाखेरि जायन्ट्स, राक्षसहरू, जुन देश उनीहरूलाई प्रतिज्ञा गरिएको थियो त्यहाँ जायन्ट्स, दैत्यहरू, राक्षसहरू चाहिँ बस्दथे। अब प्रायः इजरायलीहरू बहुत सङ्ख्यामा आतंकित भए। उनीहरू पछाडि हटे र फेरि अर्को 40 वर्ष मरुभूमिमा चाहिँ घुमफिर गरे उनीहरू।
अर्को अवस्थामा हामी पाउँदछौँ एलैजाको नोकर गेहाजीले पुरा शत्रुहरू दोतान सहरलाई चाहिँ घेरेको उसले देख्दछ है। अनि जब अगमवक्ताले प्रार्थना गर्दछन् गेहाजीको आँखा खोलियोस् भनेर, अनि उसले त्यो आत्मिक संसारलाई देख्दछ है। अब उसको पर्दा खुला हुँदछ, उसले आत्मिक संसारलाई देख्दछ अनि उसले हेर्दछ परमेश्वरको शक्तिहरू ती ठुलो भिडहरूभन्दा शक्तिशाली भएको उसले देख्दछ। अनि तपाईँ पनि यसरी ठुलो भिडको सामना सजिलैसँग गर्न चाहनुहुन्छ भनेदेखि तपाईको आत्मिक आँखाहरू खोलिन आवश्यक छ। हाम्रो आत्मिक आँखा खोलिन आवश्यक छ। अनि तपाईले पनि जस्तो प्रकारले यहोसापातले प्रार्थना गरे तपाईले प्रार्थना गर्न सक्नुहुँदछ। यहाँ दोस्रो इतिहास 14:11 यसो लेखेको छ, आशाले परमप्रभु आफ्ना परमेश्वरसँग प्रार्थना गरे, हे परमप्रभु मलाई सजिलैसित कमजोर सेनालाई पनि बलियो सेनाका सामान्य सहायता गर्न सक्नुहुन्छ। परमप्रभु हाम्रा परमेश्वर अहिले हामीलाई सहायता गर्नुहोस्, किनभने हामी तपाईमा भर परेका छौँ र तपाईको नाउँमा यो ठुलो सेनालाई लडाई गर्न आएका छौँ। परमप्रभु तपाईँ हाम्रा परमेश्वर हुनुहुन्छ, तपाईलाई जित्ने आशा कसैले राख्न सक्दैन। तपाईको शत्रुहरू पनि नजिकै क्याम हालेर बसिरहेको छन्, त्यो कुरालाई याद गर्नुहोस्। तपाईँ शत्रुहरूको आवाजलाई सुन्न सक्नुहुँदछ, अगाडि बढ्दै गरेको है ती पाइलाका आवाजहरूलाई सुन्न सक्नुहुँदछ। जसरी यहोसापातले गरे जस्तै तपाईलाई थाहा हुँदैन होला त्यो अवस्थामा तपाईले के गर्नु पर्दछ भनेर। डरको समयमा के गर्ने भनेर थाहा नहुन सक्दछ, तर आज तपाईले यसको सुरुवात गर्न सक्नुहुँदछ। तपाईले त्यसलाई चिन्न सक्नुहुँदछ। जब शत्रुले तपाईलाई आक्रमण गर्दछ, जब त्यो शक्तिशाली शत्रु तपाईभन्दा शक्तिशाली हुँदछ, तपाईलाई आक्रमण गर्न खोज्दछ, तपाईले थाहा पाउनुहुनेछ। तपाईले आत्मिक लडन्तको बारेमा थाहा पाउनुहुनेछ, जुन लडन्त एउटा व्यक्ति अथवा अवस्थाको निम्ति होइन। अनि तपाईँ चाहिँ परमेश्वरको सामु जान सक्नुहुँदछ र तपाईले परमेश्वरलाई रिमाइन्ड गर्न सक्नुहुँदछ, पिता परमेश्वर म तपाईको छोरा हुँ, छोरी हुँ। अनि जहाँ परमेश्वरले त्यो प्रतिज्ञा गर्नुभएको छ, उहाँले तपाईको वास्ता तपाईले भन्न सक्नुहुँदछ परमेश्वरलाई कि परमेश्वर मेरा शत्रुहरूले मेरा सबै अधिकारहरू, मेरा सबै कुराहरू चोर्न आउँदैछ, जुन तपाईले मलाई दिनुभएको छ। अथवा हुनसक्छ परमेश्वर तपाईलाई छोरा दिँदै हुनुहुन्छ होला, शैतान दुष्ट त्यो आशिषलाई चोर्न आउँदैछ। तपाईले भन्न सक्नुहुँदछ परमेश्वरलाई कि शत्रुले मलाई नाश गर्न खोज्दैछ, आउँदैछ, मार्न चाहदछ, मेरो शान्तिलाई खोज्न चाहदछ। तपाईँ हतासिनु पर्दैन। तपाईँ केवल यहोसापात जस्तै परमेश्वरको सामु आउनु पर्दछ। जब तपाईँ उहाँको सामु आउनुहुँदछ, तब यहाँ भनेको छ कि
अनि यो लडाईँ अब तपाईँ आफै गएर लड्न पर्ने आवश्यकता छैन। जुन शत्रु तपाईँको सामु खडा भएको छ, भिडको रूपमा आएको छ, तपाईँलाई लाग्दछ यसले तपाईँलाई विनाश गर्न आउँदै गरेको जस्तो तपाईँ ठान्नुहुँदछ, अब तपाईँ डराउनु पर्दैन, किनभने लडाईँ अब परमप्रभुको हातमा छ। यो लडाईँ अब परमेश्वरको हुन जाँदछ प्रियहरू, है। अब परमेश्वरलाई हामी यसमा चाहिँ इन्भल्भ गराउनु पर्ने हुँदछ। जब योसापात अनि सबैजनाहरू सेनाको अगाडि अगाडि गए, गीत गाउँदै प्रशंसा गर्दै गए, तब परमेश्वरले नै उनीहरूको लडन त लडिदिनु भयो। उनीहरूले एउटा ढुङ्गा पनि उचाल्न परेन, एउटा तरबार पनि उचाल्न परेन, है। आफ्नो शत्रुहरूको सामु उनीहरूले एक अर्कोलाई चाहिँ नाश गरे र सबैजना त्यहाँ तहस नहस भए। जब हामी परमेश्वरको उपस्थितिमा आउँदछौँ, परमेश्वरको पुकार गर्दछौँ, परमेश्वरलाई याद दिलाउँदछौँ, प्रभु म तपाईँको छोरा हुँ, छोरी हुँ, तपाईँको प्रतिज्ञा अनुसार मेरो जीवनमा होस् भनेर हामी चाहिँ घोषणा गर्दछौँ, तब हाम्रो विरुद्धमा आइलाग्ने सबै कुराहरूको विरुद्ध परमेश्वर खडा हुनुहुँदछ। अनि युद्ध परमेश्वरको हातमा छ, है। आमेन। त्यसकारण सजिलो छैन। जब हामी बेसी आत्मिक जीवनमा हिँड्दछौँ, तब सबै कुराहरू हाम्रो जीवनलाई रित्ताउनको निम्ति, आशिष लुट्नको निम्ति शैतान र उसका दूतहरू अनेक किसिमका उपायहरू हाम्रो जीवनमा गर्दछन्। तर हरेस नखानुहोस्, न डराउनुहोस्। जब हामी परमेश्वरको सामु आउँदछौँ, परमेश्वरलाई याद दिलाउँदछौँ, उहाँको प्रतिज्ञाको, उहाँले जुन प्रतिज्ञा हाम्रो निम्ति गर्नुभएको छ, अनि हामी त्यो प्रतिज्ञामा स्थिर हुँदछौँ, तब परमेश्वर हाम्रो निम्ति खडा हुनुहुँदछ। अनि हामीलाई थाहा हुँदछ हामी के गर्नुपर्दछ। जब हामी अनभिज्ञ थियौँ, के गर्नुपर्दछ भने हामी अन्जान थियौँ। त्यो अवस्थामा हाम्रो दिमागले काम गरेको थिएन, हाम्रो रिसोर्सले काम गरेको थिएन, हाम्रो स्रोतले काम गरेको थिएन, है, हाम्रो बल शक्ति केहीले काम गरेको थिएन। त्यो अवस्थामा तब हामीले थाहा पाउँदछौँ हामीले के गर्नुपर्दछ भनेर।